समादरणीय दर्शकबिन नमस्ते। एबिसी आवाजको यो विशेष कार्यक्रममा यहाँहरू सबैलाई हार्दिक स्वागत छ। म प्रस्तुता विकास आचार्य। दर्शक महानुभाव, कोरोना भाइरस कोभिड-19 को तीव्र संक्रमण विश्वव्यापी रूपमा यतिखेर बढिरहेको छ। नेपालमा पनि संक्रमितको संख्या दिन प्रतिदिन वृद्धि हुने क्रममा रहेको छ र आज पनि भर्खरै मात्रै स्वास्थ्य मन्त्रालयको पत्रकार सम्मेलन सकिएको छ। यसमा पनि केही व्यक्तिहरू संक्रमित रहेको कुरा र एकजनाको मृत्यु नै समेत भएको कुरा जानकारी गराइसक्नु भएको छ, जसको कारण हालसम्म नेपालमा 453 जना कोभिड-19 का संक्रमित रहेका छन् भने 49 जना यसबाट निको भएर घर फर्किनु भएको छ भने 3 जनाको मृत्यु भइसकेको छ। दर्शक महानुभाव, आजको यो एबिसी वाच कार्यक्रम थोरै विशेष छ, किनभने आज मैले कोभिड-19 को यो विश्व महामारीको विषयमा थोरै औषधीय विषयको कुरा गर्न खोजिरहेको छु। यानि कि कोभिड-19 लाई नै रोक्ने औषधि नभए तापनि हाम्रो इम्युनिटी पावर कसरी बढाउन सकिन्छ भन्ने विषयमा अहिले कुराहरू आउन थालेका छन्। विश्वव्यापी रूपमै इम्युनिटी पावर बढाउन सक्ने हो भने यसले चाहिँ कोरोना भाइरसबाट बचाउँछ भन्ने कुरा तथ्यगत रूपमै पुष्टि भइसकेको कुरा छ र त्यसै सन्दर्भमा आज म उहाँहरूसँग कुरा गर्न गइरहेको छु। आज मैले विशेष यो कुरा गर्नुको रिजन चाहिँ के छ, कारण के छ भने हालसम्म पनि कोभिड-19 को ठोस भ्याक्सिन वा औषधि पत्ता लागेको अवस्था भने पक्कै पनि छैन र निकट भविष्यमा विज्ञानले यो कुराको आविष्कार त गर्ला, तर पनि अहिले आफू सुरक्षित रहनको लागि पक्कै पनि आफ्नो इम्युनिटी पावर नै सुरक्षित वा बचाउनु पर्ने हुन सक्छ। र आज यो होमियोप्याथी सम्बन्धी अलिकति कुरा गर्नको लागि यो कोभिड-19 बाट संक्रमणबाट बच्नको लागि आफ्नो इम्युनिटी पावर बचाउनको लागि अर्थात् बढाउनको लागि होमियोप्याथीले कस्तो भूमिका खेल्छ र यो भूमिका खेल्ने होमियोप्याथीको उपलब्धता कहाँ कहाँ छ र के कुराहरूको प्रयोग गर्नुपर्छ भन्ने विषयमा आज म कुरा गर्न जाँदैछु। हामीसँग हुनुहुन्छ डाक्टर बलराम केसी। म तपाईलाई स्वागत गर्न चाहन्छु कार्यक्रममा। उहाँ हुनुहुन्छ होमियोप्याथिक चिकित्सक पनि। त्यस्तै हुनुहुन्छ महावीर घिरैया, उहाँ महासचिव मारवाडी सेवा समाजको हुनुहुन्छ, उहाँलाई पनि स्वागत गर्न चाहन्छु। त्यस्तै पवन मित्तल हुनुहुन्छ, अध्यक्ष नेपाल राष्ट्रिय मारवाडी परिषदको। म यहाँहरू तीनैजनालाई एकमुष्ट स्वागत गर्दै म सर्वप्रथम आजको यो कार्यक्रमको सुरुवात मित्तल साहबबाट जान चाहन्छु। जस्तै यो औषधिको बारेमा अहिले कति चर्चा छ, 1-1.5 महिना यो भयो औषधिको विषयमा अलिक यो अहिले बजारमा आएको र यसले इम्युनिटी पावर बढाउँछ भन्ने विषयमा तपाईहरू यो अहिले फोकस भइराख्नु भएको छ, विज्ञापनहरू गरिराख्नु भएको छ। वास्तवमा यो अहिले यो यसको औषधिको जुन तपाईले गरिराख्नु भएको छ यसको रेस्पोन्स कस्तो पाउनु भएको छ, कति यसको अध्ययन चाहिँ कस्तो भएको छ, अलिकति यो विषय प्रवेश गरौँ। नमस्कार, म पवन मित्तल, नेपाल राष्ट्रिय मारवाडी परिषदको अध्यक्ष, मारवाडी सेवा समितिको पूर्व अध्यक्ष। विजयजी, तपाईँले प्रश्न गर्नुभयो, म अलिकति यसमा सुरुदेखि नै जान चाहन्छु। हाम्रो मारवाडी सेवा समिति नेपाल भनेको नेपालमै स्थापित पहिलो सामाजिक संस्था हो। 2010 सालदेखि यसले काम गर्दैछ। हाम्रा पुर्खाहरूले 2010 सालमा नेपालमा त्यसबेला जुन महामारीहरू, कहिले हैजा, कहिले के विभिन्न किसिमको रोगहरू हुने र धेरै मान्छेहरूको मृत्यु हुने, त्यो भएको हुनाले यसमा होमियोप्याथिक औषधि एउटा यस्तो औषधि हो जसले यो रोग बिरामीहरूलाई पनि निको गर्छ र रोगलाई पनि बचावट गर्छ, यसले बचाउँछ भन्ने त्यो कुरा थाहा पाएर उहाँहरूले यसलाई होमियोप्याथिक अस्पतालको रूपमा सञ्चालन गर्नुभएको। त्यसकारण यो संस्था 2010 सालदेखि नै कार्यरत छ। हामीहरूको मारवाडी समाजको यो जुन संस्था हो, पुरा देशका मारवाडीहरूको जुन यो संस्था हो, यो संस्थाले अहिलेको जुन महामारीको समयमा पनि हामी कसरी सेवा गर्न सक्छौँ भनेर हामी खोज्दै थियौँ। उनलाई त हामीले धेरै सेवा गऱ्यौँ। अहिले राहत, हाम्रो मारवाडी सेवा समितिले धेरै राहत बाँड्यो, धेरै अरू पनि किसिमको खाना खुवायो। 4-4 हजार मान्छेलाई आजभन्दा 5 दिन अगाडिसम्म गौशालामा विगत 2 महिनादेखि 4,000 मान्छेलाई दैनिक खाना खुवाइरहेको थियो। तैपनि एउटा स्थायी के हो, यो त एउटा खाना खुवायो गयो, तर स्थायी के हुनसक्छ भनेर हामी त्यो सोचमै थियौँ। हाम्रो डाक्टर बलराम केसी, उहाँ चाहिँ हाम्रो पूर्व परिचित पनि हुनुहुन्छ र उहाँ चाहिँ होमियोप्याथीमा 25 वर्षदेखि काम गर्दै हुनुहुन्छ। नेपालमा होमियोप्याथीको अरू डाक्टरहरू, ट्रेन्ड डाक्टरहरू, यिनीहरू त धेरै थिए, तर जर्मनहरूले जसले आजभन्दा 225 वर्ष अगाडि हेनिमन भन्ने डाक्टर हुनुहुन्छ, एलोप्याथिक डाक्टर हो उहाँले चाहिँ एलोप्याथिकबाट साइड इफेक्ट हुन्छ, मैले कुनै एउटा यस्तो औषधिको विकास गर्नुपर्छ जसले साइड इफेक्ट नहोस् भनेर उहाँले यो होमियोप्याथिक पद्धति ल्याउनु भएको हो। त्यही जर्मन डाक्टरहरूले नेपालमा पनि राम्रो होमियोप्याथिक डाक्टरहरू हुनुपर्छ भनेर
उहाँहरूले एउटा होमियोपेथिक इन्टरनेसनल हस्पिटलको नाम खोलेर एउटा उहाँहरूले यहीँ नेपाली डाक्टरहरूलाई ट्रेन्ड गर्नुभयो 5 वर्षसम्म पढाएर अनि उहाँहरूलाई ट्रेन्ड गर्नुभएको डाक्टर अरू 25 वर्षको उहाँहरूलाई अनुभव। हामी यो खोजिरहेकै बेलामा उहाँ डाक्टर साहबले हामीसँग सम्पर्क गर्नुभयो र उहाँहरूले हामीलाई के भन्नुभयो भने अहिले एउटा यस्तो औषधि छ जुन औषधि खुवायो भने अहिले यो जुन कोरोना भाइरसलाई निको गर्ने त होइन तर त्यसलाई नहुनबाट बचाउन सकिन्छ भनेर उहाँहरूले हामीलाई भन्नुभयो। पछि हामीले जम्मै कुराहरू बुझ्यौँ। बुझिसकेपछि पनि अब यसको आधिकारिकता के त नेपाल सरकारले यसलाई मान्यता दिएको छ कि छैन भनेपछि उहाँले नेपाल सरकारले प्रोटोकलमा भर्खर वैशाख 12 गते यो कोरोना भाइरसको लागि प्रतिरोधात्मक क्षमता बढाउनको लागि यो औषधि खायो हुन्छ भनेर प्रोटोकलमा राखिदिइसकेका छ। यसमा कुनै पनि किसिमको केही प्रब्लम छैन। हामीले फ्रन्ट लाइनमा काम गर्ने लाखौँ व्यक्तिलाई यो औषधि खुवाइसक्यौँ। तर अब अहिले हामीलाई चाहिँ यो हामी पुरा देशको सबै करोडौँ जनतालाई सेवा गर्न चाहन्छौँ। त्यसकारण तपाईँहरूसँग हामी हातोमाले गर्न चाहन्छौँ भन्नुभएको। यसको रेस्पोन्स कस्तो छ? जस्तो कि बाहिर त आइसकेको छ होइन, अहिले तपाईँहरू बाँडी पनि राख्नुभएको छ, चिकित्सकदेखि लिएर यता स्वास्थ्य कर्मीहरू सहितलाई पनि बाँडिसक्नु भएको छ। रेस्पोन्स कस्तो आएको छ अलिकति? अहिले यसो छ, अहिले हामीले यो सुरु गरेको 7 दिन भयो भर्खर। 7 दिनदेखि हामीले वितरण गर्न सुरु गरेका छौँ। वितरणको विषयमा सबै डिटेल हाम्रो महावीर घिरियाजीले दिनुहुन्छ। तर आजसम्म हामीले 6,35,000 डोज बाँडिसक्यौँ र यसको यति राम्रो रेस्पोन्स आइरहेछ। आज हामीसँग यदि औषधि हुने हो भने 10-20 लाख भोलि पर्सि भित्र नै बाँड्न सक्छौँ। तर हामी यो ग्रेजुअली बनाउँदैछौँ। यसको र मेटेरियलको पनि उपलब्धता हुनु पऱ्यो, सबै हुनु पऱ्यो। यसको धेरै नै राम्रो रेस्पोन्स आएको छ। जसले लिएर गएका छन् तिनीहरूले पनि अहिले हामीलाई आएर फिडब्याक दिइरहेछन्। खाना नपचेको 4-5 वर्ष भइसक्यो, अब यो औषधि 3 खुराक खाना साथै मलाई चाहिँ एकदम मेरो डाइजेस्टिभ सिस्टम राम्रो हो भनेर भनेकोले यसको राम्रो रेस्पोन्स आइरहेछ। म डाक्टर बलराम किसी सरसँग जान चाहन्छु। र साहब, जस्तै कि यसको इम्युनिटीको बारेमा पनि कुरा आएको छ। जस्तै कि कोरोना भाइरसबाट सङ्क्रमण हुनबाट बच्नको लागि चाहिँ इम्युनो पावर नै सबभन्दा अहिले बुझ्दाखेरि चाहिँ इम्युनो पावर दह्रो छ। यदि हामीसँग बलियो छ भने यो इफेक्टहरूले चाहिँ हामीलाई कम समात्ने होइन। कोरोना भाइरसले पनि अहिले यही कुरा चाहिँ देखियो, अहिले प्रुभ नै भएको कुरा चाहिँ इम्युनो पावर दह्रो छ भने चाहिँ रोग सङ्क्रमण हुन नसक्ने सम्भावना पनि रह्यो। जस्तै कि यसको कम्पोजिसन कस्तो छ, यो औषधिको विश्वसनीयता चाहिँ कसरी हेर्नुभएको छ, कसरी पुष्टि गर्न चाहनुहुन्छ तपाईँ यसको विश्वसनीयता चाहिँ? धन्यवाद विजयजी। खासमा जुन औषधि अहिले हामीले कोरोनाको लागि प्रयोग गर्न गइरहेछौँ त्यो औषधि आजको औषधि होइन। आज पत्ता लगाए औषधि पनि होइन, हिजो पत्ता लगाए पनि होइन, 10 वर्ष पनि होइन। यो चाहिँ 225 वर्ष अगाडिदेखि जब होमियोप्याथीको जन्म भयो, डाक्टर सामुएल हानेमान उहाँ जर्मनको एकजना एलोप्याथिक डाक्टर हुनुहुन्थ्यो। उहाँले होमियोप्याथीको आविष्कार गरिसकेपछि विभिन्न समयक्रममा देखा परेका विभिन्न किसिमका साना ठुला यस्ता महामारीहरूमा होमियोप्याथीको प्रयोग हुँदै आएको छ र त्यसको प्रभावकारिताको तथ्याङ्क अहिले पनि हामीसँग छ। अनि अब जेनरली यस्तो महामारीमा के गरिन्छ भन्दाखेरि अब महामारीमा एकजना मान्छे मात्र बिरामी हुने होइन, धेरैजना मान्छे बिरामी हुन्छन् र धेरैजनामा प्राय त्यस्तै किसिमको सिम्पटम्सहरू पनि देखिन्छ, साइन सिम्पटम्सहरू। र महामारीको केसमा होमियोप्याथीमा त्यो जति पनि केसहरू छन् त्यसको स्याम्पलिङ लिएर सर्टेन नम्बरको स्याम्पलिङ लिएर त्यो सबै केसलाई चाहिँ एउटै व्यक्ति मानेर त्यो व्यक्तिलाई कुन औषधि चाहिन्छ भनेर एनालाइसिस गरिन्छ र त्यसबाट निस्केको औषधिलाई एउटा नाम दिइन्छ। त्यसको होमियोप्याथिक टर्मिनोलोजीमा जेनस इपिडेमिकस भन्छ। त्यसको अर्थ के हो भने यो महामारीको अवस्थामा त्यो जुन जेनरल पब्लिकलाई एउटा जेन्युन औषधि जुन प्रिभेन्सनलाई पनि दिन सकिन्छ र ट्रिटमेन्टलाई पनि दिन सकिन्छ। यही हिसाबले आजको परिप्रेक्ष्यमा पनि छिमेकी राष्ट्र भारतदेखि लिएर नेपालमा पनि एउटा जेनस इपिडेमिकस औषधि निकालिएको छ र त्यो बाहेक ट्रिटमेन्टको लागि अरू थप औषधिहरू पनि चाहिने भएकोले हाम्रो परिप्रेक्ष्यमा 11 थरीका औषधिहरू 5 वटा प्रिभेन्सन 6 वटा ट्रिटमेन्ट भनेर निकालिएको छ। त्यही प्रोटोकललाई आधार मानेर हामीले चाहिँ यो महामारीको क्याम्पेनलाई अगाडि बढाएका छौँ। अब जहाँसम्म इम्युनिटीको कुरा छ, होमियोप्याथीको मेन प्रिन्सिपल भनेकै रोगलाई दबाउने होइन। हिपोक्रेट्सको पालादेखि नै 2 थरीको उपचार पद्धतिहरू अगाडि आएको छ
उहाँकोले त्यो सिद्धान्त पेश गर्नुभएको छ दुई थरीको, एउटा कन्ट्रारिया कन्ट्रारिस, अर्को सिमिलिया सिमिलिबस। कन्ट्रारिया कन्ट्रारिस सिद्धान्तको उपचार पद्धति धेरै वर्ष अगाडिदेखि प्रयोगमा आयो भने सिमिलिया सिमिलिबसको जुन सिद्धान्त हुन त विभिन्न हाम्रा पुराना वेद वेदान्तहरूमा यसको उल्लेख छ, जस्तै सम सम समयन्ती कन्तकै नव कन्तकम भन्ने सिद्धान्त त छ, तर प्रयोगमा एउटा आएको चाहिँ 225 वर्ष अगाडि सामुएल हानेमानले आविष्कार गरेदेखि नै हो। र यसको मेन सिमिलिया सिमिलिबस क्युरेन्टर भन्छ, कन्ट्रारिया कन्ट्रारिस मात्र हुन्छ, सिमिलिया सिमिलिबस क्युरेन्टर भने क्योर त्यति बेला हुन्छ कुनै पनि रोग जब त्यो रोगलाई जरादेखि नै उखेलिन्छ। जस्तै कि म थोरै तपाईँसँग फेरि जोडिन्छु, किनभने हामीसँग धेरै यसको औषधिको विषयमा तपाईँ एकजना चिकित्सक पनि भएको हिसाबमा अझ बढी हामीले चाहिँ कुरा तपाईँबाट लिनुपर्ने चाहिँ रहन्छ। तर त्योभन्दा पनि अगाडि चाहिँ म थोरै यसको वितरण सम्बन्धी कुरामा जान चाहन्छु। हामीसँग हुन्छ महावीर धिरैया। जस्तै कि मासुजीज्यू, यो औषधि चाहिँ समुदायमा यो तपाईँहरू अभियानको रूपमै सञ्चालन गरिराख्नु भएको छ, समुदायमा चाहिँ कसरी पुर्याउने लक्ष्य राख्नुभएको छ, कस्तो चाहिँ तरिकाले तपाईँहरू जान खोजिराख्नु भएको छ, अलिकति तपाईँहरूको प्रोटोकल चाहिँ कस्तो छ त्यो अलिकति बताउनु। हजुर, धन्यवाद। यसमा चाहिँ यस्तो छ, हामीहरूले आज बाँड्न थालेको करिब 7 दिन भयो। 7 दिनभित्र हामीहरूले काठमाडौँभित्र करिब 4,90,000 व्यक्तिलाई पुर्याइसक्यौँ र काठमाडौँ बाहिर 1,46,000 व्यक्तिलाई पुग्ने औषधि हामीहरूले दिइसकेका छौँ। यसमा हामीहरू वडा मार्फत जाँदैछौँ। काठमाडौँ, ललितपुर र भक्तपुरको करिब 80% वडा कार्यालय मार्फतमा यो औषधि गइसकेका छ। उहाँहरूले घर घरमै लगेर या कुनै एउटा वडा कार्यालयबाट या वडाको क्लिनिकबाट चाहिँ यसलाई डिस्ट्रिब्युट गर्दै हुनुहुन्छ। त्यसबाहेक हामीहरूले सेना, प्रहरी अनि तपाईँको हस्पिटलहरूमा जुन स्वास्थ्यकर्मीहरू हुनुहुन्छ उहाँहरूलाई, नगरपालिकाको जो फ्रन्ट लाइनमा हुनुहुन्छ सफाई कर्मीहरू उहाँहरूलाई, पत्रकार साथीहरूलाई करिब काठमाडौँ ललितपुरभित्र पुर्याइसकेका छौँ। जति पनि हामी कहाँ लिन आइराख्नु भएछ उहाँहरूलाई पनि दिँदैछौँ र हामीहरू गएरै पनि एप्रोच गरेर उहाँहरूलाई औषधि दिँदैछौँ। काठमाडौँको वितरण चाहिँ कस्तो रहन्छ? यो देशव्यापी रूपमा पुर्याउने योजना हो कि हजुर अहिले काठमाडौँ केन्द्रित मात्रै रहनुभएको छ? यसको चाहिँ उपलब्धता चाहिँ कहिलेसम्म चाहिँ देशव्यापी रूपमा जुन तपाईँले भनिराख्नु भएको छ यसले चाहिँ इम्युनिटी पावर बढाउनको लागि मद्दत गर्छ, कोरोना भाइरसलाई चाहिँ लेनिको पार्ने होइन, कोरोना भाइरस लाग्नै नदिनको लागि चाहिँ इम्युनिटी पावर डेभलप गर्ने काममा चाहिँ यो औषधि प्रयोग गरिन्छ भनिराख्नु भएको छ। देशव्यापी रूपमा यो पुर्याउनेको क्रम चाहिँ तपाईँहरू कस्तो रहेको छ? हजुर, म त्यहीँ आउँदैछु। जस्तो काठमाडौँ बाहिर पनि हामीले करिब 38 ठाउँमा हाम्रो मारवाडी सेवा समिति नै छन्, पूर्वदेखि पश्चिमसम्मै। त्यो 38 ठाउँमै औषधि गइसकेका छ। 2-3 दिनदेखि नै हामी त्यो बाहिर पनि पठाउँदैछौँ, साथसाथै यहीँ पनि डिस्ट्रिब्युट गर्दैछौँ र बाहिर पनि हामी पठाउँदैछौँ र त्यहाँ पनि उहाँहरूले स्थानीय निकायसँग कोअर्डिनेसन गरेर बाँड्न सुरु गरिसक्नु भएको छ। जुन मैले तपाईँलाई सङ्ख्या भने 1,45,800 एक्ज्याक्ट सङ्ख्या, त्यति व्यक्तिलाई पुग्ने औषधि हामीले काठमाडौँ बाहिर पठाइसक्यौँ। 38 वटा मारवाडी सेवा समितिले त्यो बाँड्न सुरु गरिसक्यौँ र यो फर्स्ट फेजमा हामीले त्यति पठायौँ। रेगुलर यो गइरहेको छ। बढी चाहिँ के छ, तपाईँको जुन रेड जोन एरिया छ, इफेक्टेड एरियाहरू छ, पर्सा, बारा अनि यता नेपालगञ्ज साइडको त्यो एरियामा अलि हामी क्वान्टिटी बढी पनि पठाउँदैछौँ। उहाँहरूलाई चाहिँ रिक्वेस्ट गरेर यो छिटो बाँडिदिनुहोस् पनि भनिरहेका छौँ र त्यो बाहेक सबै एरियामा जाँदैछ। सहजै सबैले पाउन् भनेर हामीहरूले चाहिँ यो वैज्ञानिक तरिका अपनाएको हो। जस्तो कि यहाँ मैले तपाईँलाई के पनि प्रश्न राख्न चाहेँ भने एलोप्याथिक जस्तो आज खायो आजै रेस्पोन्स हुने खालको औषधि पक्कै पनि यो होइन होला। हजुर, रेस्पोन्सको हिसाबमा 7 दिनमा रेस्पोन्स कसरी पत्ता लगाउने भन्ने पनि कुरा रहला। हजुर, तर पनि एउटा हुन्छ नि, आफूलाई मैले यो गरेको काम चाहिँ नागरिकहरूले चाहिँ अर्थात् मैले जहाँ जहाँ पुर्याएको छु त्यहाँबाट चाहिँ यस्तो रेस्पोन्स आउँछ होला भन्ने एउटा अनुमान त पक्कै पनि छ तपाईँले गरेको कामले पनि। र अलिकति कोही यो 7 दिनभित्रमा तपाईँहरूको चाहिँ यस्तो छ भनेर रेस्पोन्सहरू आउने क्रम रहेको छ कि छैन, कस्तो खालको रहेको छ? अनि यो त त्यो डिमान्डले नै देखाइरहेछ। जुन चाहिँ यो डिमान्ड अहिले क्रिएट भएछ नि, मान्छेहरू यति चाहिँ यो औषधि लिन आइरहेछन्, त्यसैले पनि यो कुरा देखाएको छ। र के छ भनेदेखि तपाईँको यो कोरोना निको पार्ने औषधि त पक्कै पनि होइन,
तर इम्युनिटी पावर बढेपछि हामी आफै मजबुत भएपछि त कुनै पनि रोग लाग्दैन नि त। पक्कै पनि आखिर यो कोरोनाको लङ टर्म उपचार भनेको पनि त्यही नै हो। कोरोना त दुनियाँबाट सिद्धेर जान त सायद धेरै समय लाग्छ होला, तर हामी आफू मजबुत हुँदै गयौँ, हाम्रो इम्युनिटी पावर बढ्दै गयो भने त हामीलाई रोग लाग्दैन। अहिले त लकडाउनको स्थितिमा हामी घरमा बसेका छौँ, भोलिको दिनमा त बाहिर पनि निस्किनुपर्छ नि, घरमै बसेर त सधैँ त हुँदैन। त्यही भएर जुन रेस्पोन्स आइरहेछ त्यसैले नै हामी जति पनि यो टिममा काम गर्ने साथीहरू हुनुहुन्छ सबैजना हामीहरू धेरै सेटिस्फाई छौँ र आजै पनि यसको जुन डिमान्ड छ त्यो हामीले जति उत्पादन गरिरहेछौँ, जति हामी प्याकिङ गरिरहेछौँ त्योभन्दा बढी छ डिमान्ड। प्याकिङ हामीले गरिरहेछौँ, प्याकिङ गर्नमा पनि हाम्रो 30-35 जना हाम्रो म्यान पावरहरू त्यसमा काम गर्दैछन् र भोलिको दिनमा अझ यो चाहिँ डिमान्ड त बढ्ने नै छ। त्यही भएर हामी यसको प्याकिङ पनि बढाउँछौँ। डाक्टर साहबहरूले पनि आफ्नो एफोर्ट बढाउनुहुन्छ। अझ उहाँहरूले त रातभरि हामी यहीँ बसेर काम गर्नु परे पनि हामी गर्छौँ भनिराख्नु भएको छ। धन्यवाद। म पवन मित्तल सरबाट जान चाहेँ, जस्तै कि इन्डियामा पनि भारत सरकारले पनि यो आयुष मन्त्रालयबाट यसलाई प्रमाणीकरण गरेको छ, त्यहाँ पनि यो खान योग्य छ भन्ने तरिकाले गरेको छ। यता नेपाल सरकारले पनि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय अन्तर्गत आयुर्वेद तथा वैकल्पिक चिकित्सा विभागले पनि एप्रुभ गरेको यो औषधि हो आर्सेनिकम एल्बो 30C। आर्सेनिकम एल्बम 30C भन्ने यही औषधि। जस्तै कि यो औषधिको विषयमा चाहिँ अब यो चाहियो, अब हामीलाई विश्व महामारी कोभिड-19, अहिले हामी कोभिड-19लाई मात्रै फोकस गरौँ। कोभिड-19 आयो, अब यसबाट बच्नको लागि जति सङ्क्रमित रह्यो त सङ्क्रमित भइहाले, सङ्क्रमित हुन नदिनका लागि चाहिँ हामी काम गर्न सक्छौँ भन्ने तरिकाले यो अवधारणा, औषधि बनाउने अवधारणा चाहिँ कहाँबाट आयो? यो त हामीलाई डाक्टर साहबहरूले नै हामीलाई आएर एप्रोच गर्नुभयो कि यो औषधि चाहिँ अहिले हाम्रो नेपालको प्रोटोकलमा राखेको हुनाले यो दिँदाखेरि सबैको इम्युनिटी बढ्छ, राम्रो हुन्छ भनेर उहाँहरूले जुन भन्नुभएपछि अनि हामी यसमा अगाडि बढेका हौँ। यसमा मुख्य कुरा जुन यहाँले कहाँबाट कसरी उपलब्ध गर्नुहुन्छ भनेर प्रश्न गर्नुभएको छ, नेपालमा जति पनि उपलब्ध थियो त्यो सबै करिब हामीले कलेक्ट गरिसक्यौँ र त्यसअनुसार हामीले उत्पादन मतलब पेकिङ पनि गरिरहेछौँ। बाँकी अब यसको लागि अरू र मेटेरियलको लागि इन्डियामा पनि एकदम क्राइसिस छ भए तापनि हाम्रो जुन आफ्नो एप्रोच छ, हाम्रो जुन सबै किसिमको सम्पर्क छ, त्यो सम्पर्कवालालाई प्रयोग गरेर अहिले हामीले त्यो औषधिहरू पनि त्यहाँ लिइसकेर अब त्यो जम्मै बाटोमा छ। हाम्रो लक्ष्य भनेको के हो भने, यहाँले अघि महावीरजीलाई प्रश्न गर्नुभयो तपाईँहरूको के लक्ष्य? हाम्रो लक्ष्य पुरा देशका सबै जनताले पाउँ। हामीलाई फाइनेन्सको कुनै पनि प्रब्लम छैन। हाम्रो मारुडी समुदाय हामी धेरै कम छौँ, लाख सवा लाख मात्रै छौँ, भए तापनि हामी यहाँको जति पनि जनता छ सबै जनताका एक व्यक्तिको हातमा यो औषधि पुगोस्, त्यसको लागि जति पनि फाइनेन्स गर्नुपर्छ हामी गर्छौँ र पुरा देशमा नै वितरण गर्छौँ। त्यही कारण आज नेपालमा काठमाडौँमा यति डिमान्ड हुँदै पनि यो डिमान्डलाई हामीले फुलफिल गर्न नसके तापनि हामी 38वटा संस्थामा पुर्याइसक्यौँ र हामीले अब क्रमशः के प्रोग्राम गरिरहेका छौँ भने अलिअलि यहाँ बाँड्ने, अलिअलि बाहिर बाँड्ने र जुन महावीरजीले भन्नुभएको झापामा अहिले ठुलो आज पनि धेरैजना सङ्क्रमित हुनुभएको छ भनेर हिजो मात्र हामीले 1000 फाइल पठाएको थियो 6000 व्यक्तिको लागि। अब भोलि पर्सिमै फेरि उहाँलाई धेरै भनेपछि हाम्रो लक्ष्य चाहिँ के हो भने फाइनेन्सियल कुनै पनि त्यो आउन दिँदैनौँ, र मेटेरियलको पनि कुनै पनि किसिमको प्रब्लम हुनु दिँदैन। खालि अब मेन पावरले जति प्याकिङ गर्न सक्छ र जति हुनसक्छ हामी सबै ठाउँमा बढाउँछौँ। डाक्टर साहब, हजुर, मैले तपाईँलाई यहाँ कहाँबाट जान चाहेँ भने चाहिँ यो औषधि लिने विधि, प्रयोगको विधि है, त्यो कसरी गर्ने, साइड इफेक्ट कस्तो रहन्छ यसको है, त मैले अहिले हातमा लिएको औषधि, यो औषधिको प्रयोगको विधि, जस्तै कि नागरिकहरूले यो लिइसकेपछि धेरैले लिइसक्नु भएको छ। अहिले तपाईँले नै भनिसके अनुसार धेरैले यो हातमा पुगेको छ, झापामा पनि भर्खर कति फाइल पुग्यो भनेर भन्नुभएको छ। यसको प्रयोगको विधि कस्तो है, यसको विषयमा चाहिँ थोरै जानकारी गरौँ, त्यसपछि हामी यो औषधिको अन्य विशेषताको विषयमा कुरा गर्छौँ। होमियोपेथीका जति पनि औषधिहरू छन् प्रायः तिनीहरू इनर्जी डोजमा हुन्छन्, इनर्जी हुन् तिनीहरू, र अब एलोप्याथीमा चाहिँ प्रायः मेटेरियल डोज हुन्छ। त्यो भएकोले एकदम न्यूनतम डोज लिए पनि पुग्छ। त्यही भएकोले हामीले चाहिँ 2 गोली, वास्तवमा 1 गोली नै लिए पनि काफी हो। त्यही पनि अब हाम्रो आँखा पनि दुईटा, कान पनि दुईटा, हात पनि, खुट्टा पनि दुईटा भएको कारणले गर्दाखेरि
हामीले चाहिँ 2 गोलीलाई 1 डोज मानेर प्रिस्क्राइब गरेका छौँ र प्रोटोकल अनुसारै पनि 2 गोली दिनमा एकचोटि 3 दिन लगातार लिने, त्यो पनि खाली पेटमा। खाली पेट भन्नाले होमियोप्याथिक हिसाबको खाली पेट भन्नाले यो औषधि लिनुभन्दा आधी घन्टा अगाडि र पछाडि केही पनि चिज नखाने, इभन पानी होइन। अनि अरू चिज जस्तै खैनी सैनी चुरो त्यस्तो पिया छ भने अलि राम्रो कुल्ला गरेर मात्र लिने र यो गोलीलाई चाहिँ मुखमा जिब्रो मुनि राख्नु अत्यन्त राम्रो हुन्छ, किनभने जिब्रोमा राख्ने बित्तिकै सोसेर लिइन्छ र चक्लेट जस्तै चुस्ने हो जिब्रो मुनि राखेपछि। त्यसपछि यसलाई चाहिँ बचाउनु पर्ने भनेको साधारणतया घामको प्रत्यक्ष घाम, यो छायामा केही हुँदैन, प्रत्यक्ष घाम यो एनर्जी भएको कारणले गर्दाखेरि र अरू मेटालिक चिजहरूमा नछुवाउने, हामीले लिँदाखेरि हातमा पनि नलिने, त्यो बिर्कुमा टक्क लियो 2 गेडा स्वात्त त्यसैबाट राख्ने। अनि ओसिलोबाट पनि बचाउनुपर्छ ताकि ग्लोबुलस नपग्लियोस् भनेर। त्यसपछि चाहिँ अब यो इनर्जी डोज भएकोले कारणले गर्दाखेरि जुनसुकै एज, अब लिङ्ग र अरू कुनै पनि रोग भएको बिरामीहरूले पनि लिन सक्छ। तर एउटै कुरा के छ भने अरू औषधि पनि खाइरहेछ भने ती बिरामीहरूले अरू औषधि र यो औषधिमा कम्तीमा आधी घन्टा ग्याप राख्ने, ताकि त्यो इन्टरेक्सन नहोस् त्यो औषधिहरूमा भनेर। अर्को कुरा चाहिँ अब कुनैले चाहिँ लसुन प्याजको कुरा गर्छन्, तर क्लासिकल होमियोप्याथीमा हामीसँग भएको अनुभव अनुसार लसुन प्याज अरू मरमसलाले केही पनि असर गर्दैन। तर 3टा चिज कफी, कपुर, मेन्थोल। अब कफी भन्नाले कफी पनि भयो, कोल्ड ड्रिङ्क्सहरू पनि भयो, कपुर भन्नाले भिक्सिक्स भयो, मेन्थोल भन्नाले हल्स च्युइङगमहरू भयो होइन। यी चिजहरू चाहिँ सेवन नगर्ने, नसुन्ने, ताकि यी चिजहरू कुनै पनि होमियोप्याथिक औषधिको युनिभर्सल एन्टिडोट भएको कारणले गर्दाखेरि यो औषधिको प्रभावलाई न्युट्रलाइज गर्न नसकोस् भनेर यो औषधि खाएको अवधिभर भनेर खाउन्जेल मात्र होइन कि अब यो महिनाभरि यसलाई ती चिजहरूलाई चाहिँ अभोइड गर्नुपर्छ। डाक्टर साहब, हामीलाई जस्तै कि यो तथ्याङ्कै हिसाब गर्ने हो भने होमियोप्याथिक प्रयोग गर्ने भन्दा एलोप्याथिक प्रयोग गर्ने चाहिँ आकाश पतालको फरक छ, त्यो हिस्सा चाहिँ छ होइन। तर पनि हामी निरन्तर रूपमा लागेर एलोप्याथिक मेथडबाट गयो भने चाहिँ यसले साइड इफेक्ट पनि गर्दैन, यसले दीर्घ रोगहरू तपाईँहरूको यहाँ मैले यो अध्ययन पनि गरेको छु, जस्तै कि विशेष गरी दीर्घ रोगीहरूले चाहिँ प्रयोग गर्यो भने चाहिँ सहज हुन्छ भन्ने कुराहरू आएको छ। दीर्घ रोगीहरूको लागि चाहिँ लाभदायक रहन्छ भन्ने खालको पनि कुरा आएको छ होइन। अब यो प्रयोगमा चाहिँ जस्तै कि अहिले झट्ट एलोप्याथिक प्रयोग गर्ने नागरिकहरूको लागि चाहिँ अहिले विश्वसनीयताको लागि चाहिँ कतिको सहज छ? जस्तै कि एलोप्याथिक औषधि एउटा निम्सकै कुरा गर्ने हो, एउटा डिकल्टकै कुरा गर्ने भने ज्वरो आएको छ भने एकैचोटि त्यो खाँदाखेरि अहिले नै निको हुने कुरा हो। यो भनेको चाहिँ इम्युनिटी पावर बढाउने यो लङ टर्मसम्म पनि खाइराख्नुपर्ने कुराहरू आउँछ। त्यसपछि यसको डिफ्रेन्सेस, भास्ट डिफ्रेन्सेस चाहिँ कतिको देख्नु भएको छ र यसको प्रयोग भावी दिनमा चाहिँ तपाईँले लक्ष्य कस्तो राख्नुभएको छ? अब वास्तवमा मेरो ब्याकग्राउन्ड एलोप्याथी हो। मेरो आमालाई माइग्रेन रोग थियो, म धेरै सानो हुँदाखेरिदेखि। अनि टाउको दुखेर हाँडीलाई तताएर टाउकोमा घुट्याउनु पर्थ्यो ताकि त्यो अलिकति कम पार्नलाई। अनि मैले चाहिँ मेरो आमालाई विभिन्न क्लिनिक हस्पिटलमा लगेँ, निको भइन। म पढ्नमा अलिकति राम्रो भएको, स्कुलमा पनि फर्स्ट हुने भएकोले अनि मेडिसिन पढ्ने लक्ष्य राखेँ आफैले। अब एलोप्याथी पढेर पनि अब आमाको त्यो माइग्रेन ठिक नभइसकेपछि मैले चाहिँ अरू उपचार पद्धति खोज्दै गर्दाखेरि होमियोप्याथी फेला पर्यो र होमियोप्याथीको फर्स्ट डोज औषधि दिने बित्तिकै आमाको माइग्रेन गायो। भनेपछि झन् मैले मेहनतले पढेँ, अध्ययन गरेँ र विगत 25 वर्षदेखि यो उपचार पद्धतिलाई प्र्याक्टिस गर्दै आएको छु। र मेरो 3टा बच्चाहरू छन्, एउटा 25 वर्ष, अर्को 23, अर्को 21। अब ती बच्चाहरूले पनि आजसम्म पनि प्यारासिटामोल एउटा पनि ल्याएको छैन। त्यसको विश्वसनीयता अझै पनि छ भनेको अर्थ के हो भने त्यतिका उमेरसम्म विदाउट एनी काइन्ड अफ एलोप्याथिक मेडिसिन, इभन प्यारासिटामोल चाहिँ मेरो बच्चालाई हुर्काएको छु। र म आफैले पनि आज म चाहिँ 49 इयर्स भएँ, वैशाख 7 गते। मैले पनि प्यारासिटामोल एउटा पनि ल्याएको छु, मैले थाहा पाइकन। एन्टिबायोटिकको कुरो त पढै छ भन्नाले कुनै पनि प्रब्लम हुँदाखेरि होमियोप्याथिक औषधि आफैले पनि लिन्छु र अरूलाई पनि दिन्छु। र म कहाँ आउने जति पनि पेसेन्टहरू छन् प्रायः धेरै जसो एलोप्याथिक उपचार गरेर थाकिसकेपछि, निको नभइसकेपछि आएको हुन्छ।
र यसमा चाहिँ केस कसरी लिन्छ भने एउटा केस आउने बित्तिकै एलोप्याथीमा जस्तो क्विक केस लिने औषधि लेख्ने होइन, डिटेल रूपमा त्यो केसको बारेमा अध्ययन अनुसन्धान गरेर एउटा केसलाई न्यू केसलाई 1 घन्टा मिनिमम टाइम लाग्छ। त्यो रोग चाहिँ कहिले सुरु भयो, के कारणले सुरु भयो, त्यो रोगको नेचर के हो, हरेक किसिमको मोडालिटिजलाई एनालाइसिस गरेर होमियोप्याथिक औषधि दिन्छ र त्यस्तो औषधिलाई चाहिँ कन्स्टिट्युसनल औषधि भन्छौँ। कन्स्टिट्युसनल भने के हो भने हाम्रो देशमा पनि एउटा संविधानले सबै राज्यको नियम कानुनलाई चाहिँ गभर्न गर्छ भने जस्तै जुन यो औषधि छ, यो औषधिले हाम्रो भाइटल फोर्सलाई स्टिमुलेट गर्छ। वास्तवमा अब हामीले चाहिँ जनमानसले बुझोस् भनेर इम्युनिटी भनेको छौँ, त्यो इम्युनिटी भन्दा पनि डिपर लेभलको इनर्जीसँग यो होमियोप्याथिक औषधिले डिल गर्छ र त्यो इनर्जी भनेको अब सजिलो भाषामा हाम्रो जनबोलीको भाषामा बोल्नु पऱ्यो भने यसलाई चाहिँ प्राण भन्छ। प्राण रोग प्रतिरोधात्मक क्षमता मात्रै नभए यसले चाहिँ प्राणै बचाउनसम्मको काम गर्छ भन्नाले अब यता होमियोप्याथिक टर्मिनोलोजीमा भाइटल फोर्स भयो होइन। भाइटल फोर्स भनेको अझ इम्युनिटी भन्दा पनि डिपर लेभलको इनर्जी हो, त्यसलाई स्टिमुलेट गर्छ, त्यसलाई स्ट्रङ गर्छ। त्यो स्ट्रङ गर्ने बित्तिकै त्यसले भित्र गर्नुपर्ने चिज चाहिँ कहाँ के मिलाउनु पर्ने आफैले मिलाउने। ठिक छ, म तपाईँसँग यसको निर्माण कसरी भयो, के औषधीय गुणहरू छन् भन्ने विषयमा दर्शक महानुभावहरूलाई पनि यसको विषयमा छर्लङ्ग पारिदिनु पर्ने हुन्छ। म थोरै बेरमा आउँछु। म मित्तल साहबबाट जान चाहन्छु, पवन मित्तल सरबाट। जस्तै कि सरकारसँग समन्वय गरेर आधिकारिक रूपमै जान पनि त सकिन्थ्यो होला, जुन अहिले तपाईँहरू एउटा मारवाडी समाजबाट यसलाई वितरण गरिराख्नु भएको छ। अझ मैले थाहा पाएअनुसार अहिले चाहिँ तपाईँहरू अभियानको रूपमा चलाइराख्नु भएको छ। यता सरकारी लेभलबाटै नै तपाईँहरू जानको लागि चाहिँ समन्वय गरे भए चाहिँ जस्तै कि सरकारले अथोरिटी चाहिँ दिने मेडिसिनल प्रपोजको रूपमा भने त्यो पनि प्रोसेस गर्न सकेको भए त आधिकारिक रूपमै जान सक्यो होला। त्यो विषयमा चाहिँ हामी चुकेको हो वा हामी मारवाडी समाजबाटै जानका लागि चाहना हो? होइन, यसमा हामी चुकेको होइन। हामीले जब डाक्टर साहबहरूले हामीसँग सम्पर्क गरिसकेपछि र हामी साथीहरूले छलफल गरेर अब यसलाई त हामीले काम गर्नैपर्छ भनेपछि हामीले नेपाल सरकारसँग पनि सम्पर्क गरौँ, त्यहाँ पनि सबै कुराको जानकारी गराएर अनि के हुनसक्छ भनेर हामीले प्रयास नगरेको होइन, प्रयास गऱ्यौँ। प्रयास गर्ने बेलामा के हामीले रेस्पोन्स पायौँ भने हो ठिक छ, तपाईँहरू यो काम गर्नुहुन्छ, हामीलाई कुनै पनि यसमा बाधा अडचन छैन, तर हामी यसमा कुनै पनि किसिमले डाइरेक्ट इन्भल्भ हुन चाहिँ अलिकति हामीलाई अप्ठ्यारो छ भन्ने किसिमको कुराहरू आयो मन्त्रालयबाट, सबै विभिन्न निकायहरूबाट। त्यसपछि हामीले लास्टमा गएर हामीलाई औषधि व्यवस्था विभागमा गएर त्यहाँको डिजीलाई भेट्ने भन्ने कुरा आएर हामीले डिजी साहबलाई पनि भेट्यौँ। हाम्रो सबै डाक्टर साहबहरू, हाम्रो पदाधिकारीहरू, उहाँलाई गएर जम्मै कुरा भनिसकेपछि उहाँले प्रोटोकल हेरेर उहाँले अब लिखितमा चाहिँ तपाईँहरूलाई केही चाहिने होइन, प्रोटोकलमा भइसकेपछि मैले लिखितमा केही दिनु पर्दैन, तपाईँहरू काम गर्नुहोस्, तर लिखितमा चाहिँ अलिकति फेरि मैले पनि माथि बुझ्नुपर्ने हुन्छ भन्ने किसिमको कुराहरू आयो। भनेपछि अब के छ भने नेपाल सरकारले यसमा आज मात्र पनि मैले स्वास्थ्य मन्त्रालयमा गएर भेटेर आएर कुरा गरेँ। मैले उहाँहरूसँग एउटै मात्र के रिक्वेस्ट गरेँ भने आज हामीले 6.5 लाख मान्छेलाई वितरण गरिसक्यौँ, अलिकति तपाईँहरूले यसमा बोलिदिनु भयो भने, किन नेगेटिभ पनि केही आइरहेछ यसमा, जुन कि बिल्कुलै कल्पित कुनै पनि त्यसमा तथ्यै छैन। त्यसको लागि धेरै हामीले त्यो वातावरणलाई फेरि पोजिटिभ बनाउनको लागि धेरै मेहनत पनि गर्नु परिरहेछ। त्यस कारणले मैले आज के अनुरोध गरेँ भने उहाँहरूलाई तपाईँले कमसेकम यसमा अलिकति बोलिदिनुहोस्, प्रोटोकलमा परेको छ र यो औषधि खाएमा ठिकै हुन्छ भन्ने किसिमले तपाईँले बोलिदिनुहोस्, इम्युनिटी बढाउने हो भनेर भन्दाखेरि पनि उहाँहरूले ल ठिक छ, भोलि डाक्टर साहबले पठाइदिनुहोस्, डाक्टर साहबसँग हामीले जम्मै कुराहरू बुझ्छौँ। त हाम्रो भनाइ के भने कि अब नेपाल सरकारले सहयोग गर्न नचाहेको पनि होइन, चाहेर पनि केही न केही बाधा अडचनहरू हुनसक्छ। त्यसकारण म एउटै कुरा मात्र विजयजीलाई के भन्न चाहन्छु भने यो औषधिको सेवन गर्दाखेरि कुनै पनि साइड इफेक्ट छैन र म सबै आजलाई विनम्र अनुरोध के गर्छु भने औषधिको उपलब्धता हिसाबले हामी पुरा देशका सबै नागरिकलाई बाँड्नको लागि सक्षम छौँ, बाँड्छौँ पनि। तपाईँहरूले पनि एकदम यसमा अविश्वास नगर्नुहोस्, नेगेटिभ फ्याक्टरले जे भने तापनि हाम्रो कुनै पनि यसमा स्वार्थ छैन, निस्वार्थ भावनाले हामी यो काम गरिरहेछौँ, यसको तपाईँहरूले फाइदा लिनुहोस् भनेर हाम्रो अनुरोध छ। हस्, म फेरि तपाईँसँग जोडिन्छु। फेरि म यता महावीर धिरैया सरसँग जान चाहन्छु, महासचिव मारवाडी समाजको। चुनौती त छ नि अझै पनि, भर्खरै सुरुवात गरियो, 7 दिन मात्रै भयो बजारमा तपाईँले अभियानको रूपमा सञ्चालन गर्नुभएको। हजुर, यसलाई त नेपालभरि पुर्याउनु छ, 3 करोड नेपालीलाई खुवाउनु छ, विश्वास जित्नु छ।
चुनौती त देख्नु भएको छ। होइन, चुनौती त अब बाँड्दाखेरि अब चुनौती स्वीकार गरेरै हामी अगाडि बढ्दैछौँ। यो समय त चुप लागेर घरमा बस्न पनि सक्थ्यौँ होला सायद, अब कति मान्छे त बसी पनि राखेका छन्, तर हामी चुनौतीलाई स्वीकार गरेर अगाडि आएको छौँ र हामी गरेर देखाउँछौँ। गरेर देखाउनको लागि नै हामी अगाडि आएछौँ। जस्तो अघि पवनजीले भन्नुभयो, आर्थिक पक्षमा पनि हामी पछाडि पर्ने छैनौँ। जति पनि खर्च लाग्छ हामी खर्च गरेर यसलाई चाहिँ नि प्रत्येक नागरिकको हातमा हामी पुर्याउने सोचमै छौँ र त्यसैको लागि अगाडि बढ्दैछौँ। जस्तो यहाँले चुनौतीको कुरा गर्नुभयो, चुनौती त कुनै पनि राम्रो काम गर्दाखेरि केही न केही चुनौती त अवश्य आउँछन् र त्यो त काम गर्दै जाँदाखेरि चुनौती कमजोर हुन्छ, हामी मजबुत भएर आउँछु जस्तो मलाई लाग्छ। लक्ष्य चाहिँ के राख्नुभएको छ अबको? लक्ष्य त हाम्रो देशभरि बाँड्ने लक्ष्य हो। प्रत्येक हाम्रो 2.5-3 करोड नागरिकको हातमा यो औषधि पुर्याउने लक्ष्य हो। त्यो सम्भव छ? गरेपछि किन छैन? मैले अघि पनि उदाहरण दिएँ, जस्तै कि एलोपेथिक र होमियोपेथिकमा तुलना गर्दाखेरि चिकित्सक साहबले पनि सोध्नुभएको छ, फार डिफ्रेन्सेस त अहिले पनि छ। त्यो हिसाबमा त्यो लक्ष्य मिट गर्नको लागि चाहिँ कतिको चुनौती छ भन्ने कुराले मैले तपाईँलाई सोध्न खोजेको थिएँ। तर अहिले चाहिँ यस्तो छ, अहिले करिब करिब चाहिँ अब जस्तो एलोपेथीमा यो सम्बन्धी कुनै यस्तो कुराहरू निस्केका छैन जसले चाहिँ यो प्रिभेन्सनमा काम गर्छ, र होमियोपेथीमा यो कुरा निस्केकोले बढी चाहिँ जनताले यसलाई विश्वास गरे जस्तो लाग्छ, जुन किसिमले डिमान्ड बढिरहेछ र हामी सबैलाई पुर्याउन सक्षम छौँ, हामी गर्दैछौँ। जनताले विश्वास गरेर लिनु पर्यो। अब यदि कसैले चाहिँ नि होइन म त एलोपेथीमा विश्वास गर्छु, म उतै जान्छु भन्यो भने त हामीले जबरजस्ती खुवाउने कुरा आएन। तर हामी चाहिँ सक्षम कहाँ छौँ भनेदेखि अलि समय त लाग्न सक्छ, हेर्नुहोस् कुनै पनि काम गर्दाखेरि हामी गरिरहेछौँ, तर पुर्याउन चाहिँ हामी सक्षम छौँ, सबैतिर हामी पुर्याउन सक्छौँ। यसको वितरण कसरी भइरहेको छ, कसरी पुगिरहेको छ? हजुर, जस्तै कि मोरङको एकजनाले कसैले खानु पर्यो भने कसरी खाने, दार्जुलाका एकजना कसैले खानु पर्यो भने वा एउटा समुदायलाई खानु पर्यो भने कसरी लिने, यसको उपलब्धता कसरी हो? अहिले तपाईँहरू यो कोरोनाको विषयमा चाहिँ इम्युनिटी पावर बनाउने, सरले पनि अघि भन्यो इम्युनिटी पावर भन्दा पनि डिपमा गएर चाहिँ यसले काम गर्छ भन्नुभएको छ। अहिले तर हामी रोग प्रतिरोधात्मक क्षमतामा मात्रै जाउँ, यो उपलब्धता चाहिँ अहिले कसरी भइरहेको छ? मैले अघि पनि तपाईँलाई भने जस्तो के छ भनेदेखि काठमाडौँभित्र हामी फर्स्ट फेजमा हामीले सुरु गऱ्यौँ। सेकेन्डमा हामीले काठमाडौँ बाहिरको जुन हाम्रो 38वटा मारवाडी सेवा समितिको संस्थाहरू त्यहाँ हामीले पठायौँ। अब हामी काठमाडौँ बाहिरको पनि, जस्तो आज पनि एकजना मुगुको एकजना आउनुभएको थियो, तपाईँको स्थानीय निकायकै अधिकारी, उहाँले लिएर जानुभयो। त्यस्तै गरेर अब म चाहिँ अनुरोध के गर्छु भनेदेखि देशैभरिको जुन चाहिँ स्थानीय निकायको पदाधिकारीहरू उहाँहरूले हामीलाई सम्पर्क गर्नुहोस्, हामीहरू वितरण गर्छौँ। अब अलिकति समय जुन मैले अघि भने यहाँलाई कि समय अलिअलि लाग्न सक्छ, तर एउटा अनुरोध के पनि छ भने जसले पनि औषधि पाएको छ उहाँहरूले औषधि खेर फालिदिनु भएन। यो धेरै नै इम्पोर्टेन्ट छ। यसको एक एक दानालाई चाहिँ नि प्रयोग गरिदिनु पर्यो। जस्तो अब तपाईँले 6 जनाको लागि औषधि पाउनुभयो एक बट्टामा, एउटा परिवारको लागि लिनुभयो, 2 जनाले मात्रै खाएर 4 जनाको लागि चाहिँ नि खेर नफालिदिनुहोस्। बरु त्यो एक्स्ट्रा औषधि छ भने सम्बन्धित निकायमा लगेर दिइदिनुहोस्, मलाई यति भए पुग्छ, कमसेकम त्यो त अरूलाई काम लाग्छ नि। त्यो चाहिँ सबै यहाँहरूको टेलिभिजन मार्फत देशभरिकै जनतालाई चाहिँ म यो अनुरोध गर्न चाहन्छु। तपाईँबाटै गए दैनिक अहिले कति उत्पादन भइरहेको छ, उत्पादनको प्रक्रिया कसरी मिलाउनु भएको छ? हजुर, यसको विषय पनि दर्शक महानुभावलाई छर्लङ्ग हुने गरी दैनिक अहिले करिब करिब हामीहरूले 80,000 व्यक्तिलाई पुग्ने हामीले उत्पादन गरिरहेका छौँ र त्यति नै हामीले वितरण पनि गरिरहेका छौँ। वितरण पनि भइरहेछ। जति उत्पादन गर्यो त्यति नै वितरण गरिरहेका छौँ हामीले। हामी कहाँ अहिले तपाईँले गएर चाहिँ 100 जनाको लागि औषधि चाहियो भने पनि सायद एक्स्ट्रा पाउँदैन। अब आज पनि हामीले 3-4 बजेसम्म वितरण गऱ्यौँ, भोलि फेरि हामी 11 बजेदेखि हामी पुरा टाइम लागेर वितरण गर्दैछौँ। हाम्रो जुन उत्पादनको टिम पनि पुरै समय लागेर 24 आवर्सै उहाँहरू चाहिँ नि त्यहीँ बसेर उत्पादन गरिराख्नु भएको छ। उहाँहरू जो हाम्रो उत्पादन प्याकिङ गर्ने टिम, उत्पादन नभनौँ यसलाई प्याकिङ भनौँ, प्याकिङ गर्ने हाम्रो जुन टिम छ त्यो पुरा समय त्यहीँ हाम्रो मारवाडी सेवा समिति माथि ठुलो हल छ त्यहीँ बसेर प्याकिङ गर्दैछ। उहाँहरूको बस्ने खाने सबै व्यवस्था हामीले त्यही नै गरिदिएछौँ। धन्यवाद। म फेरि यता डाक्टर साहबसँग जान्छु। जस्तै कि यो यसको निर्माणको लागि कच्चा पदार्थ पनि आवश्यक पर्ला है, कच्चा पदार्थको उपलब्धता
कस्तो छ र औषधीय गुण भएको हिसाबमा यसमा कुन कुन औषधीय गुण छ जसले चाहिँ अहिले तपाईँले नै भनेअनुसार डिप इम्युनिटी पावरभन्दा पनि डिप गहिराइमा गएर यसले काम गर्छ भन्ने कुराको औषधीय गुण चाहिँ के जस्तै कि हामीले चाहिँ नर्मल्ली भाषामा बुझ्ने भने इम्युनिटी पावर बढाउनको लागि हामी अदुवा खाने, बेसार पानी खाने, लसुनको सेवन गर्ने, अमिलोको सेवन गर्ने भन्ने बुझाइमा हामीले चाहिँ अलिकति इम्युनिटी पावर बढ्छ भन्ने तरिकाले बुझाइ हो हाम्रो। तर औषधीय नै आइसक्यो, औषधीय गुण भएको एउटा होमियोप्याथिक औषधि आइसकेपछि त्यो झन्झट पनि अब किन गर्ने भन्ने पनि होला नागरिकलाई। यसमा औषधीय गुण चाहिँ के छ, के हालेर चाहिँ यो बन्छ भन्ने विषयमा चाहिँ अलिकति जानकारी। जेनरली चाहिँ औषधि गुण भन्दा पनि औषधि चाहिँ कसरी बन्छ भन्ने कुरो महत्त्वपूर्ण हुन्छ होमियोप्याथीमा। एलोप्याथीमा बन्ने औषधिको स्रोत र होमियोप्याथीमा बन्ने औषधिको स्रोत एउटै हो, तर फरक यति मात्र हो कि बन्ने प्रक्रिया चाहिँ फरक हो। एलोप्याथीमा मेटेरियल डोजको हिसाबले ग्राम मिलिलिटरको हिसाबले डोज निर्धारण हुन्छ भने होमियोप्याथीमा जसरी करेन्टलाई एम्पियरमा नापिन्छ त्यस्तै होमियोप्याथिक औषधिलाई पोटेन्सीमा नापिन्छ। त्यही भएकोले त्यहाँ आर्सेनिक एल्बम 30C भने हुन्छ हामीले। आर्सेनिक एल्बम मात्र भन्नुभयो भने त्यो मेटेरियल डोज भन्ने ठानिन्छ। त्यही भएर अस्ति एउटा फार्मासिस्ट मित्रले पनि यो त पोइजन भनेर भन्नुभयो, उहाँले 30C देख्नु भएन वा अर्थात् बुझ्नु भएन। 30C भने के हो भने त्यो चाहिँ यति सक्रियकृत गरे हो कि त्यो सक्रियकृत गर्दाखेरि 12 भन्दा माथि त्यो C गइसकेपछि 12C भन्दा माथि गइसकेपछि तपाईँले त्यसमा यो मेटेरियल पाउनुहुन्न, खालि इनर्जी मात्र हुन्छ। त्यो हरेक औषधि होमियोप्याथीमा त्यसरी नै बनाउँछ। त्यहाँ नुनदेखि सुनसम्म औषधि बनिया हुन्छ। अब नुन त हामीले दिनदिनै खाए हुन्छौँ होइन, त्यसलाई पनि हामीले होमियोप्याथिक तरिकाले औषधि बनाउँदाखेरि यति किसिमको रोगहरू निको पार्न सक्ने गरी बनाए हुन्छौँ कि सिभियर से सिभियर डिप्रेसन पनि त्यसबाट क्योर हुन्छ। तर नुन खाएर त हामीले क्योर भएको छैन नि। हरेक चिज होमियोप्याथीमा त्यस्तो तरिकाले औषधि बनाइन्छ होइन, जुन मेटेरियल डोजमा त्यसले औषधिको काम गर्दैन। अझ अलिकति स्पष्ट पार्नको लागि चाहिँ तपाईँलाई होमियोप्याथी आविष्कार हुँदाखेरिको घटनाक्रम सुनाउन चाहन्छु। अब जो सामुएल हानेमान भन्यो नि जर्मनका एलोप्याथिक डाक्टर, उहाँ चाहिँ भाषाको ज्ञाता पनि भएको कारणले गर्दाखेरि त्यति बेला उहाँलाई चाहिँ एउटा मेटेरियल औषधिहरू सम्बन्धी लेखिएको किताब उल्था गर्ने जिम्मा पनि दियो। उल्था गर्दै जाने क्रममा एउटा औषधिबारे उल्था गर्दै हुनुहुन्थ्यो र त्यहाँ उहाँले चाहिँ एउटा स्टेटमेन्ट पढ्नुभयो जुन अहिले पनि हाइड्रोक्लोरोक्विन यसको त्यो सिन्कोना बार्क भन्छौँ त्यसलाई। त्यो सिन्कोना बार्क भन्ने चिज मलेरियाको लागि प्रयोग हुन्छ। किन त्यसले मलेरिया क्योर गर्यो भन्दाखेरि यो तितो भएकोले क्योर भयो हो भनेर लेखेर छ। तर उहाँ त्यो एलोप्याथिक डाक्टर एकदम माइन्ड पनि अलिक सार्प भएको कारणले गर्दाखेरि उहाँको एनालाइटिक माइन्डले के सोच्यो भने तितो चिज त धेरै छ, यही तितो चिजले किन निको हुनु पर्यो मलेरिया भनेर सोधीखोजी गर्ने क्रममा अब भएन आफैले खाएर हेर्ने भनेर खानुभएछ। यस्तै यो ड्रामफाल भन्छौँ, 1 ड्राम खानुभयो, सुरुमा त केही भएन, फेरि अर्को ड्राम खाँदाखेरि त उहाँलाई त त्यो काम ज्वरो आयो, मलेरियाको जस्तो सिम्टम्स हो, पसिना आउने, काम्ने, ज्वरो आउने त्यस्तो किसिमको लक्षण देखियो। अब खाएन, कम भयो, फेरि खायो, त्यही लक्षण देखियो भनेपछि उहाँ अलिकति जेनियस माइन्ड भएको मान्छे भएकोले उहाँले के विचार गर्नुभयो अनि भन्दाखेरि वास्तवमा यो तितो चिज तितो भएको कारणले गर्दाखेरि होइन, यसमा केही नभएको मान्छेले खाँदाखेरि मलेरिया जस्तै ज्वरो निकाल्ने सिम्टम्स निकाल्ने शक्ति भएको कारणले गर्दाखेरि यसले चाहिँ मलेरियालाई क्योर गरे हो भन्ने निचोडमा उहाँ पुग्नुभयो र हो कि होइन भनेर अरू धेरै थरीको पदार्थहरूलाई पनि उहाँले सेवन गरेर हेर्नुभयो। ठ्याक्कै त्यही उहाँको सिद्धान्त सिमिलिया सिमिलिबस क्युरेन्टर अर्थात् समयन्ती। जस्तो लक्षण तपाईँ केही नभएको मान्छेले सेवन गर्दा जस्तो लक्षण देखियो त्यस्तै लक्षण देखेको मान्छेलाई चाहिँ यो सेवन गर्दाखेरि निको पार्ने भयो। अब जुन यो आर्सेनिक एल्बमको पनि अहिले जति पनि साइन एन्ड सिम्टम्स समस्याहरू यो कोरोनाले क्रिएट गरेका छ नि त्यस्तै सिम्टम्स यसले पनि क्रिएट गर्न सक्ने क्षमता भएको कारणले गर्दाखेरि यो खाँदाखेरि चाहिँ यसले प्रिभेन्सन र क्योर गर्नमा चाहिँ हाम्रो इम्युनिटी चाहिँ बढाउने। जस्तो कि तपाईँ चिकित्सक पनि भएको हिसाबमा तपाईँहरूको सम्पर्क एलोप्याथिक आयुर्वेदिक
चिकित्सकहरूसँग पनि होला हजुर, होइन उहाँहरूसँगको चाहिँ यस विषयमा तपाईँहरूको औषधिको विषयमा यो अहिलेको औषधिको विषयमा कतिको छलफल भएको छ उहाँहरूबाट चाहिँ पोजिटिभ रेस्पोन्स छ कि कस्तो छ तपाईँलाई के भन्नुहुन्छ वा तपाईँहरूसँग उहाँहरूको छलफल भएको छैन जेनरली कस्तो हो भने अहिलेसम्मको जनमानसमा यो होमियोप्याथी भन्ने बित्तिकै आयुर्वेदिक सम्झन्छ होइन तर आयुर्वेदिकको सिद्धान्त र होमियोप्याथीको सिद्धान्त टोटल्ली फरक छ जसरी अघि भने आयुर्वेदमा पनि तपाईँले औषधि दिँदाखेरि यति मात्र यति ग्रामको भनेर दिन्छ तर होमियोप्याथीमा ग्राम श्राम भनिँदैन त्यहाँ त पोटेन्सीको कुरा आउँछ टोटल्ली फरक छ र अब धेरै साथीहरूले बुझ्नुहुन्न यो विषयमा अब अहिले चाहिँ कन्टेम्पोरेरी चिकित्सा पद्धति चाहिँ एलोप्याथिक नै अलि बढी मात्रामा प्रचार भएको कारणले गर्दाखेरि जसलाई आफैलाई समस्या परेको छ जो अलि पीडित भएको छन् उहाँहरूले मात्र अनि अरू विकल्पहरू खोज्ने हुन् र आजको दिनमा यदि आजको दिनमा एलोप्याथिक चिकित्सा पद्धतिमा भ्याक्सिन आइदिएको भए अरू कुनै औषधि आइदिए भए यो जरुरत पर्ने थिएन अर्थात् यो यसको प्रचार हुने पनि थिएन यसको महत्त्व हुने पनि थिएन आज अरू कुनै पनि विकल्प नभएको कारणले गर्दाखेरि यही वैकल्पिक चिकित्सा चाहिँ मेन उपचार पद्धतिको रूपमा चाहिँ विभिन्न देशहरूले अब कम्तीमा उपयोग गर्न सुरु भयो र इन्डिया र नेपालमा त अझ प्रचुर मात्रामा भएको पाइन्छ अब युरोपतिर पनि उपचारात्मक हिसाबले चाहिँ जो यो क्षेत्रमा संलग्न चिकित्सक हुनुहुन्छ उहाँहरूले चाहिँ प्रयोग गर्दै आउनु भएको छ र उहाँहरूको अनुभवमा पनि यसको परिणाम अत्यन्त उत्साहजनक पाइएको छ जस्तो कि हामी कार्यक्रमको लगभग उत्तरार्धतिर पनि छौँ म डाक्टर साहबबाटै गएँ जस्तो कि चीनमा पनि अहिले जुन कोरोना भाइरसको यो तीव्र प्रभाव भइसकेपछि र त्यसको निको भएर जति जानुभयो त्यसमध्ये 91.4%ले चाहिँ त्यहाँका ट्रेडिसनल मेडिसिनहरू प्रयोग गरेको भन्ने चाहिँ यहाँ छ जसले गर्दाखेरि उहाँहरूको इम्युनिटी पावर डेभलप गर्नको लागि मद्दत पुर्याएको छ जस्तै कि आजभन्दा जुन अहिले केही समय मात्र भयो एलोप्याथिक औषधिको चलन आएको त्योभन्दा अगाडि चाहिँ घर गाउँमा पनि प्रयोग गरिने पनि यो होमियोप्याथिक नै हो अर्थात् अरू नै आयुर्वेद नै हो यो हिसाबमा यो अहिलेको विश्व परिवेशको हिसाबमा गर्ने हो भने यसको इतिहास लामो पनि छ किनभने हिजो सार्स लगायत अरू भाइरससँग लड्नको लागि पनि यस्तै खालका औषधि गुणहरू प्रयोग भएका छन् अब कोरोना भाइरससँग अहिले लड्नको लागि तपाईँले अहिले बजारमा यो ल्याउनु भएको छ भोलिको दिनमा पक्कै पनि कोरोना भाइरसको महामारी पश्चात यसले आफ्नो रिजल्ट देखाउला तपाईँहरूलाई कतिसम्म सन्तुष्ट बनाउँछ भन्ने कुरा चाहिँ त्यसपछि देखाउला तर यो मूलभूत अहिले विश्वको आङ्कडामा चाहिँ प्रयोगको हिसाबमा चाहिँ कसरी हेर्नुभएको छ र नेपालमा नै हामीले उत्पादन गरेर यो दिनुपर्छ भन्ने चाहिँ यो प्रेरणा कहाँबाट आयो त्यसरी चाहिँ यसलाई कार्यक्रम वास्तवमा अब यो लकडाउन सुरु हुने बित्तिकै हाम्रो ध्यान चाहिँ होमियोप्याथीबाट के गर्न सकिन्छ भनेर घरमै बसेर विभिन्न न्युजहरू हेर्ने अध्ययन गर्ने गरियो त्यसपछि लकडाउनको लगभग 1 महिनापछि प्रोटोकल आयो आउने बित्तिकै अब हामीले त यो अब युज गरिहाल्नुपर्छ भनेर होमियोप्याथीका यहाँ 7 विभिन्न सङ्घ संस्थाहरू त्यसमा अझ पशुपति होमियोप्याथिक अस्पताल यो सरकारी निकायको पनि संलग्न छ हामी मिलेर औषधि यो जुन प्रोटोकल अनुसारको औषधिहरू बाँड्न थाल्यौँ र परिणाम पनि राम्रो भएको र माग पनि धेरै भइसकेपछि आर्थिक हिसाबले अपुग हुने भएकोले तत्कालै उहाँहरूलाई सम्झौँ उहाँहरूसँग हातेमालो भयो र 1 हप्ता उहाँ हातेमालो भएको अब वास्तवमा जुन यो महामारी छ यो चाहिँ एउटा डढेलो म चाहिँ भन्नुपर्दाखेरि यसलाई जैविक डढेलो भन्छु डढेलोलाई सानो आगो हुँदै हामीले निभाउन सक्यौँ भने अस्ट्रेलियामा भए जस्तो निभाउनै नसकिने किसिमको जङ्गलको डढेलो हुँदैन त्यही भएकोले हामीले चाहिँ जहाँ जुन फ्रन्टलाइनर छ जहाँ हटस्पटको रूपमा पोजिटिभ केसेसहरू देखिएका छन् जो यो बिरामीहरूसँग सम्पर्कमा आएछन् तिनीहरूलाई चाहिँ पहिले यो औषधि दिएर जुन ठाउँमा आगो लागेको छ कम्तीमा त्यो आगो लागेको वरिपरि पनि सिल गरौँ यो औषधिको माध्यमबाट अहिले फिजिकल सिल गरेर मात्र केही हुनेवाला छैन भनेर हामीले यही निर्णयलाई अगाडि गरेर त्यो क्षेत्रको लागि फ्रन्टलाइनरदेखि लिएर पहिले जसलाई आवश्यक छ त्यसलाई नि दिने निर्णय गरेर प्रक्रिया वितरणको प्रक्रिया त्यसरी अगाडि बढाएका छौँ अब हाम्रो अनुभवमा इतिहास पनि हेर्दाखेरि आजभन्दा 100 वर्ष अगाडि स्पेनिस फ्लू तपाईँहरूले पनि सुन्नुभयो होला त्यति बेला पनि होमियोप्याथीको प्रचुर मात्रामा प्रयोग भएको पाइन्छ र त्यति बेलाको जुन रेकर्ड छ उहाँहरूको होमियोप्याथिक औषधि प्रयोग गरेको बिरामी जम्मा 1% मात्र मर्यो भने प्रयोग नगरेको बिरामी चाहिँ 30% मर्यो त्यसको अर्थ के हो भने 30% मात्र होइन 30 गुणा
यो औषधिको अर्थात् होमियोप्याथिक औषधिको प्रभावकारिता त्यति बेलै आजभन्दा 100 वर्ष अगाडि नै सिद्ध भइसकेको कारणले गर्दाखेरि र आजको दिनहरूमा पनि छिमेकी राष्ट्र भारत हामीले त पोजिटिभ केस ह्यान्डल गर्ने पाएको छैनौँ आजसम्म। इन्डियामा चाहिँ धेरै पोजिटिभ केसेसहरू पनि ह्यान्डल गरेको र 24 घन्टामै पनि होमियोप्याथिक औषधि प्रयोग गरेका बिरामीहरू 50 देखि 80% निको भएको भन्ने चाहिँ सुन्नमा आएछ र 6000 क्वारेन्टाइनमा राखेका बिरामीहरूलाई होमियोप्याथिक औषधि प्रयोग गर्दाखेरि एक हप्तामा जम्मा 11 जना मात्र पोजिटिभ बाँकी भएको र त्यो 11 जना चाहिँ पुरा कोर्स औषधि नखाएकोले चाहिँ देखिएको र पुरा कोर्स खुवाइसकेपछि 2 हप्तामा तिनीहरू पनि नेगेटिभ भएको भन्ने चाहिँ उहाँहरूले आफ्नो रिसर्चको कुराहरू बाहिर ल्याउनु भएको छ। त्यो भएकोले हामी त धेरै विश्वसनीय मात्र होइन, धेरै उत्साहित पनि छौँ। हस्, मैले तपाईँलाई यहीँ रोक्नुपर्ने हुन्छ। म अन्त्यमा महावीर धेरैज्यूबाट जान चाहन्छु। केही छ त्यस्ता भोलि वितरणको क्रममा हामीले अपनाउनु पर्ने कुराहरू, तपाईँहरूसँग चाहिँ केही कुनै माध्यमबाट जोडिनुपर्ने कुराहरू जुन तपाईँहरूले अहिले वितरणदेखि लिएर हरेक कुराको तपाईँहरूले सफल रूपमा सम्बन्धन पनि गरिराख्नु भएको छ र वितरण यो उत्पादन प्रक्रियामा पनि तपाईँले लागिराख्नु भएको छ, के भन्न चाहनुहुन्छ? यस विषयमा यस्तो छ, अब जुन किसिमले चाहिँ नि डिमान्ड बढ्दै जान्छ हामीहरू प्याकिङ पनि बढाउँछौँ। अब यो उपलब्ध कति हुन्छ त्यो पनि प्रयास भइरहेको छ। भारतबाट डिस्प्याच पनि भइसकेको छ, अब बाटोमा छ औषधिहरू। अब सबैलाई अनुरोध के गर्छु भने यस्तो अलिकति व्यवस्थित तरिकाले औषधि लिइदिनुहोस्। देशैभरिबाट डिमान्ड त आउँछ, तर मलाई नै पहिला चाहियो भनेर कसैले चाहिँ त्यस्तो नगरिदिनुहोस्। हामीहरू सबैलाई दिन्छौँ, तर अलि समयको जुन मैले हजुरलाई कुरा भने अलिअलि समय लाग्छ र अहिलेको लकडाउनको स्थितिमा ट्रान्सपोर्टेसनहरू एभाइलेबल छैन, ट्रान्सपोर्टेसनको गाह्रो छ। त्यस्तो अलिकति प्रतिकूल परिस्थितिमा पनि हामीहरू काम गर्दैछौँ। त्यसलाई अलिकति बुझेर चाहिँ सबैले हामीहरूको साथ दिनुहोस्। हामीहरू तपाईँहरूसँगै छौँ, हामीहरू तपाईँहरूको गाउँ गाउँसम्म औषधि पुर्याउँछौँ। त्यही प्रतिबद्धताका साथमा म यो निवेदन गर्न चाहन्छु। हस्, एक मिनट मैले थोरै समय फेरि अलिकति पवन मित्तलज्यूलाई दिएँ। अन्त्यमा तपाईँको केही छ भने? मेरो एउटै मात्र कुरा के छ भने यो औषधिको कुनै पनि साइड इफेक्ट छैन। तपाईँले यो औषधि प्रयोग गर्नुभयो भने तपाईँलाई कुनै पनि नोक्सान हुँदैन। यदि यसले काम गर्यो भने तपाईँहरू चाहिँ धेरै नै तपाईँलाई इम्युनिटी पनि बढ्छ र तपाईँहरूको एउटा मनमा आत्मविश्वास पनि बढ्छ। त्यसकारण हाम्रो आजको दिनमा सबै स्थानीय निकायबाट के अनुरोध छ भने तपाईँहरूले हाम्रो औषधि लिएर सुलभ तरिकाले सबै ठाउँमा बाँडिदिनुहोस् र साथसाथै म सबै दाजुभाइ दिदीबहिनीहरूलाई के अनुरोध गर्छु भने तपाईँहरू निर्धक्क ढुक्क र विश्वास गर्नुहोस् हामीमाथि। यो औषधिले तपाईँलाई नोक्सान गर्दैन। एकचोटि प्रयोग गरेर हेर्नुहोस्, तपाईँको लागि काम लाग्यो भने यो नै हाम्रो लागि सबैभन्दा ठुलो उपलब्धि हुनेछ। हस्, नमस्कार। हामीसँग आज होमियोप्याथिक औषधिको विषयमा कुरा गर्नको लागि 3 जना अतिथिहरूसँग हामीले यो होमियोप्याथिक औषधिको विषयमा कुरा गऱ्यौँ। पक्कै पनि यो औषधि कोरोना भाइरसलाई नियन्त्रण गर्नको लागि भन्दा पनि वा कोरोना भाइरस निर्मूल गर्नको लागि भन्दा पनि उहाँहरूकै भनाइमा कुरा गर्ने हो भने यसले रोग प्रतिरोधात्मक क्षमता वृद्धि गर्नको लागि चाहिँ मद्दत गर्छ, जसको कारणले गर्दाखेरि कोरोना लगायत अन्य कुनै पनि त्यस्ता प्रकारका भाइरसलाई एफेक्ट गर्दैन वा हामीलाई त्यसले सङ्क्रमण वा बनाउँदैन भन्ने चाहिँ उहाँहरूको उद्देश्य रहेको छ। जुन यो कुनै पनि भ्याक्सिन वा औषधि नबनिरहेको परिप्रेक्ष्य कोरोना भाइरसको अहिले उहाँहरू यो औषधि लिएर बजारमा आइपुग्नु भएको छ। पक्कै पनि एकचोटि हामीले प्रयोग गरिदियौँ भने पनि यसबाट हामी थाहा पाउन सक्थ्यौँ कि हाम्रो इम्युनिटी पावर बढाउनको लागि यसले कतिको सक्षम रहनेछ भन्ने कुरा हामी पत्ता लगाउन सक्थ्यौँ। पक्कै पनि दर्शक महानुभाव, आजको व्यवसायमा होमियोप्याथिक औषधिको विषयमा हामीले विस्तृतमा रहेर कुरा गऱ्यौँ। कोरोना भाइरस कोभिड-19 को सङ्क्रमण विश्वव्यापी रूपमा तीव्र रूपमा बढिरहेको छ। यो अवस्थामा 51 लाखभन्दा बढी सङ्क्रमित रहनुभएको छ भने 3 लाख बढीको मृत्यु भइसकेको छ भने 20 लाख बढी निको भएर घर फर्किनु भएको छ। सङ्क्रमणको दर केही मात्रामा बढे तापनि निको भएर घर जाने प्रतिशत भने तीव्र रूपमा बढिरहेको छ र यता मृत्यु हुने दर पनि घटिरहेको छ। जुन सिरियस कन्डिसनका बिरामीहरू पनि घटिराख्नु भएको छ। यो अवस्थामा भोलि पक्कै पनि विश्वव्यापी रूपमा कोरोना भाइरस अन्त्य भएर जानेछ र यही विषयमा आज हामीले कुरा गऱ्यौँ। फरक दिन फरक अतिथिका साथ हामी फेरि भोलि भेट्ने बाचा गर्दै अहिलेका लागि म लगायत स्टुडियोमा साथ दिने सम्पूर्ण साथीहरूलाई सहित म विकास आचार्य बिदा माग्छु। नमस्ते।